नमस्कार। हजमला इन्टरटेनमेन्ट टिभीलाई निहालेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म पण्डित बन्धुराज खनालको तर्फबाट हार्दिक ओमको नमन टक्राउँदछु। स्वीकारी बक्सिएला। हजमला इन्टरटेनमेन्ट टिभीलाई निहालेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूप्रति मेरो एउटा हार्दिक आभार पनि छ र विषय प्रसङ्ग राम जन्मकै छ र राम जन्मको विषयमा अहिले लगभग विश्व स्तरमा एउटा अत्यन्त महत्त्वपूर्ण तरिकाबाट हावाहुरी चलिरहेकै छ। धेरै मिडियाहरूले यो विषयको चर्चा लिनुभएको छ। विशेष इन्डियातिरका मिडियाहरूले त यसको विरोधै गर्नुभएको छ र इन्डियाका साधु सन्त महात्माहरूले पनि यसको विरोध गर्नुभएको छ र केही बुझ्ने मिडिया अथवा केही बुझ्ने साधु सन्तहरूले चाहिँ यसको विषयमा मौन हुनुहुन्छ र बोल्नुभएकाले केहीले सकारात्मक पक्ष पनि देखाउनु भएको छ। त्यस्तै नेपालमा विभिन्न धार्मिक गुरुहरूले आफ्नो आफ्नो विचार राख्नुभएको छ। जोसँग जति क्षमता छ त्यति अनुसारको विचार राख्नुभएको छ र हामी अहिले चर्चा गर्न गइरहेको विषय के छ त भन्दा राम नेपालमा जन्मिएका आधारहरू, राम नेपालमा जन्मिएका प्रमाणहरू के हुन् त, यो विषय हो। सर्वप्रथम रामको विषयमा जानकारी गरायो केले? शास्त्रले। रामलाई चिनायो केले? शास्त्रले। अनि अब हामीले रामका अवशेषहरू, रामको जन्मको विषयमा त्यति बेलाको भौगोलिक बनावट र अहिलेको भौगोलिक बनावट परिवर्तन छ। त्यति बेला नेपाल, भारत अथवा नेपाल, इन्डिया, पाकिस्तान भन्ने यस्तो थिएन। त्यति बेलाका नामहरू अलि अलगै पनि थिए र त्यति बेलाको भौगोलिक बनावट अनि अझ त्योभन्दा पनि अझ महत्त्वपूर्ण विषय के छ त नि भन्दा त्यति बेलाको राज्यहरू अहिलेका जस्ता स्थितिमा थिएनन् र यो सजिलै आँकडा गर्न सकिने विषय पनि होइन, किन भन्दा हजारौँ वर्ष पहिलाको जन्मको विषय कुरा छ र विभिन्न ठाउँहरूमा मैले कथाको वाचन गर्दै जाने क्रममा त्यो कथाको माध्यममा भारत, इन्डियामा छापिएका जति पनि पुस्तकहरू छन् हिन्दी भाषामा र त्यहाँको प्रकाशकले के गर्यो त भन्दा इन्डियाका भूमिहरूलाई महत्त्व दिएर त्यहाँका भूमिहरूको विशेष तरिकाले महिमा लेख्ने र जो नेपालमा भूमिहरू छन् तिनीहरूको चाहिँ महत्त्व धेरै नलेख्ने, लेख्नै पर्ने बाध्यतात्मक तरिकाले परिवर्तनै गर्न नमिल्ने विषयहरू भए भने अनि त्यसलाई चाहिँ यसो केही हदसम्म अलिकति मिलाएर लेख्ने, यो प्रक्रिया भारतका प्रकाशकहरूमा छ। र नेपालमा संस्कृत शिक्षाका विद्वान नहुनु भएको होइन, विद्वान हुनुहुन्छ। तर कस्ता विद्वान हुनुहुन्छ त भन्दा कति भएर पनि बोल्दै नबोल्ने र कोही बोलिहाले पनि उतैतिर पढेर आएका। जस्तो यहाँहरूलाई भन्नुपर्दा मेरो अध्ययन पनि इन्डियामै भयो, तर त्यो अध्ययनको क्रममा इन्डियातिर अध्ययन गर्दाखेरिमा त्यहाँका प्रकाशकहरूले त्यही खालका पुस्तकहरू छपाएका छन्। यस्तो कुरा अलिक गहन तरिकाले श्लोकको व्याख्यामा अत्यन्त गम्भीर भएर हेर्दै जाने हो भने ती कमजोरीहरू भेटिन्छ। जस्तो श्रीमद्देवी भागवतमा कृष्ण नद्या भनेर सरस्वती संस्कृतमा एउटा श्लोक छ। त्यो कृष्ण नद्याको संस्कृतको शब्दलाई उसले व्याख्या गर्ने बेलामा हिन्दीमा के लेखेको छ भन्दा जमुना, यमुना भनेको छ र यमुना भनेर उसले दिल्ली पुर्याइदिएको छ, यमुना वृन्दावनतिर पुर्याइदिएको। त्यो शब्द कृष्ण नद्या भन्नाले कृष्ण भनेको काली, नद्या भनेको नदी, काली नदी, जहाँ शालिग्रामको कुरा छ। त्यो शालिग्राम पाइने कृष्ण नदी भनेको काली नदी भनेको त नेपालमै छ। उनले डुप्लिकेट शालिग्राम बनाएर
विभिन्न देशहरूमा चाहिँ उनले मिसिनबाट निकालेका शालिग्रामहरू बेच्ने र हाम्रो देशका वास्तविक शालिग्राम हुन् ती शालिग्रामलाई चाहिँ महत्त्व नदिने र हाम्रो देशको सरकारको त कुरै गर्न परेन। अब हिन्दू राष्ट्र चलिरहेको हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष बनाउने कुरा, यहाँ संस्कृत शिक्षा पढाउन हुँदैन, यो बाहुनहरूले मात्रै पढ्ने विद्या हो भन्ने कुरा, त्यस्तै यो विविध कुराहरूले गर्दा हामी पछाडि छौँ। र अहिले मेरो भनाइको विषय के हो त भन्दा, हिजोका दिनमा भारतले नेपालमा भएका तीर्थस्थलहरूलाई आफ्नो देशमा छन् भनेर व्याख्या गर्ने, आफ्नो देशमा छन् भनेर खुल्लेआम मुक्त कण्ठद्वारा भन्न सक्ने भारतले अहिले राम जन्मको विषयमा मेरो देशमा हो भनेर भन्दाखेरि त्यो सत्य बोल्यो भनेर भन्ने मान्ने आधार छैन। भारतको सर्वोच्च अदालतले 30 वर्षसम्म, त्यहाँ 200 वर्षसम्म अङ्ग्रेजको शासन चल्यो। 200 वर्ष पछाडि तिनीहरू स्वतन्त्र भए। स्वतन्त्र भइसके पछाडि पनि अनि त्यहाँबाट अझै त्यो के गरियो त भन्दा, त्यो अङ्ग्रेजहरूले पनि के गरे भन्दा, भारतमा हिन्दू मुस्लिमको धार्मिक द्वन्द्व गराइदियो भने भारत कमजोर हुने, इन्डिया कमजोर हुने। त्यो इन्डियालाई कमजोर बनाउनको लागि विभिन्न खालका खेलहरू खेलिराख्ने क्रममा त्यहाँ चाहिँ त्यो मस्जिदमा एउटा कागज भेटियो, जुन कागजमा चाहिँ यहाँ पहिला राम मन्दिर थियो भनेर लेखिदिए। पछाडि हिन्दू र मुसलमानको एउटा अलौकिक तरिकाबाट अत्यन्त लामो समय 30 वर्षसम्म लामो युद्ध चल्यो, मुद्दा चल्यो, विभिन्न विवादहरू भए, झै झगडाहरू भए, अनेक कुराहरू भए। अनि त्यस पछाडि त्यसको उत्खनन गर्ने क्रममा त बुद्धका प्रतिमूर्तिहरू भेटिन थाले, बुद्धका अविशेषहरू भेटिन थाले, अशोक स्तम्भहरू भेटिन थाले। यसले के बुझायो त भन्दा, त्यहाँ भारतमा के अरे इन्डियामा पहिला बुद्धको गुम्बा भएको कुरा, गुरु हुन सक्ने कुरा भेटियो। अनि राम भगवान र बुद्धमा अलग नजरले, फरक नजरले हेर्ने जो साकारवादी संसार छ, यसलाई पनि म के भन्न चाहन्छु भने, भगवान भनेको, राम भनेको ईश्वर चाहिँ निराकार तत्त्व, ब्रह्म तत्त्व। जो निराकार तत्त्व छ त्यसलाई ब्रह्म दृष्टिबाट निहाल्नुपर्छ, चर्म दृष्टिबाट निहाल्ने होइन। त्यसै पनि भागवतमा भनेकै छ, उनै भगवान कहिले राम अवतारमा आउनुभयो त कहिले बुद्ध अवतारमा आउनुभयो। जब बुद्धलाई हेर्ने आँखा र रामलाई हेर्ने आँखा फरक हुन्छ तब त्यसले अध्यात्म बुझेको छैन। अध्यात्म बुझ्ने व्यक्तिले, आत्मको चिन्तन गर्न सक्ने व्यक्ति, अध्यास, आत्म सम्बन्धी अध्यास गर्ने व्यक्तिले चाहिँ बल्ल त्यसले ब्रह्म सम्बन्धीको चिन्तन गर्छ। जसले ब्रह्म सम्बन्धीको चिन्तन गर्छ त्यसले अहम ब्रह्म अस्मि भन्ने पहिचान गर्न सक्छ। जब अहम ब्रह्म अस्मि भनेर उसले विज्ञानम खलविदम ब्रह्म भनेर सारा विश्व ब्रह्माण्ड ब्रह्ममय उसले देख्न थाल्छ, त्यस पछाडि उसले चाहिँ सबैमा ब्रह्म देख्न थाल्छ, सबैमा हरि देख्न थाल्छ। त्यसले गर्दा निराकार ब्रह्मको पहिचान हुनु पर्यो। र अनि भारतको, इन्डियाको सर्वोच्च अदालतले त्यहाँ राम जन्मभूमि नै भएको भन्ने प्रमाणित चाहिँ छैन, त्यहाँ त्यस्ता खालका अवशेषहरू पनि भेटिएका छैनन्। तथापि जनआस्थालाई मध्यनजर राखेको हुनाले त्यहाँ राम मन्दिर बनाउनको लागि चाहिँ इजाजत दिइन्छ भनेर सर्वोच्च अदालतले भनेको छ। जन्मभूमि भनेर त त्यहाँ पनि भनेको छैन। र सारा सबै हिन्दूहरूलाई खुसीको कुरा के हो त भन्दा, विश्वभरि रहेका हिन्दूहरूलाई राम जन्मको भूमिको विषयमा फेरि खोजी हुन लागेको छ। सबैका मनमा, सबैका हृदयमा, सबैका मुखमा राम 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 निक्लिएको छ। यो पनि राम्रो कुरा हो। र शास्त्रले बताए अनुसार, रामायणमा भए अनुसार, रामायण पनि धेरै व्याख्याकारहरूले लेख्नु भएको छ, धेरै किसिमका। तब वाल्मीकि रामायणलाई अझ बढी प्राथमिकता दिने हो भने, वाल्मीकि रामायणमा बताए अनुसार नेपालको चितवन जिल्लामा भएको चित्रकूट पर्वतको नजिकै जुन चित्रवन छ, जुन चित्रवनमा चित्रकूट पर्वतको उसमा चाहिँ त्रिवेणी सङ्गममा भएको, त्रिवेणी सङ्गमभित्र पर्ने वाल्मीकि आश्रम त प्रमाणितै छ। त्यही वाल्मीकि आश्रमको आधार अनि ती वाल्मीकि ऋषिले लेखेको रामायणको आधारमा हेर्नुपर्दा, इन्डियामा भएको नदी
जुन अयोध्या भनेर भनिएको छ त्यहाँ भएको नदी उत्तर भएकी छैनन्। शास्त्रमा वाल्मीकि आश्रममा उत्तर वाहिनी भनेको छ। चितवन जिल्लाको माडीमा 12वटा नदीहरू, चितवन जिल्ला जुन ठोरी माडी यो एरियामा पर्छ त्यहाँ चाहिँ 12वटा नदीहरू उत्तरतर्फ बगेका छन्। तर त्यहाँ भारतमा यस्तो पाइँदैन, इन्डियामा। त्यसले गर्दाखेरिमा हरेक दृष्टिकोणबाट चित्रकूटसँग जोडिएको सम्बन्ध चित्रवन भयो, चित्रकूट पर्वतको त्यो चित्रवनसँग जोडिएको सम्बन्ध चितवन भयो, चितवनसँग जोडिएको सम्बन्ध रामायणको छ। यसरी अनि यसका अझै गहन गहन विषयहरू छन् जो चितवन जिल्लामा जुन अहिले ठोरीमा भनिएको अयोध्या बाहेक अर्को अयोध्या सक्कली हुन सक्दैन, शास्त्रले प्रमाणित छ। विभिन्न कल्पमा विभिन्न खालका रामहरू जन्मनु भयो होला भन्ने केही व्याख्याकारहरूका भनाइ छन्, ती टार्नीबाट हो। कल्प कति भयो अहिलेसम्म, कति कल्प पृथ्वीको सृष्टि अहिलेदेखि चल्दै आउँदाखेरिमा कति कल्पहरू हुँदै आए, ती कल्पहरूमा फेरि कतिवटा राम जन्मिनु भयो, कोही राम उता जन्मिनु भयो होला, कोही राम यता जन्मिनु भयो होला भन्ने विषयका कुराहरू ती आफ्नो ठाउँमा राख्नुहोस्। यहाँको विषय के हो त भन्दा राम नेपालमा जन्मनु भएको हो कि होइन, यसलाई तार्किक तरिकाबाट, शास्त्र प्रमाणित तरिकाबाट, आस्थावान तरिकाबाट बताउन सक्न पर्यो। कुनै पक्षको हिसाबले मात्रै नि होइन, निष्पक्ष तरिकाले बताउँदाखेरिमा नेपालमै राम जन्मनु भएको हो। यसको लागि खोज अनुसन्धान पुरातत्व विभाग पनि लाग्नु भएको छ भन्ने कुरा भेटिएको छ। र यसलाई धेरैले कमेन्टमा भन्नुभएको छ तपाईँलाई पहिल्यै थाहा र त किन नभन्नुभएको त भन्दा मैले भन्ने गरे हो। मैले 10 वर्ष अगाडिदेखि भन्ने गरेका थिएँ। मैले भनेका विभिन्न कथाहरूमा पनि भन्ने गरेका थिएँ। भारतमा धेरै जसो प्राय डुप्लिकेट नक्कली तीर्थस्थलहरूको नामाकरण गरिएको छ, कृत्रिम तीर्थस्थलहरू छन्, वास्तविक तीर्थस्थल नेपालमा छ भनेर मैले यो विषयमा बोलिराखेकै पनि थिएँ। त्यति बेला खासै सुनवाई पनि भएन। टपरे बाहुनहरू पण्डितहरू के बोल्छन् भनेर खासै महत्त्व नदिए होला, जसले दिए त्यसको कुरो चर्चा पनि हुन सकेन। त अहिले के भयो त भन्दा प्रधानमन्त्रीको सिटबाट बोलेको हुनाले अहिले विश्व स्तरमा चर्चा चलेको छ। यति बेला नै यही अवसरमा हामीहरूले यसको प्रमाणित गराएर यसको खोजमा उत्खननमा लागौँ भन्ने मेरो अनुरोध सहित फेरि यस्तै हाम्रा हजमला इन्टरटेनमेन्ट सँगसँगै बन्धुराज खनाल, संस्कार नेपाल टिभी, विभिन्न टिभीहरूमा पनि मैले यस्ता कुराहरू जानकारी दिइराखेको छु। यहाँहरूसँग अहिलेको लागि बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति।